Namaskar sabaijanalai. I welcome you all to ACOL. So this is our second class in the series of economy, that is economy back to basics है र हिजो हामीले गरेको थियौं कि बेसिक कन्सेप्ट्स अफ इकोनोमी है जहाँ हामीले पढेको थियौं कि इकोनोमी र इकोनोमिक्समा के डिफरेन्स छ र हाम्रो यो कम्पिटेटिभ फिल्डमा इकोनोमी सब्जेक्ट कस्तो प्रकारले पढिन्छ है त्यसको बादमा ब्रान्चेस अफ इकोनोमिक्स द्याट इज माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स त्यस पश्चात हामीले पढेको थियौँ ल अफ डिमान्ड ल अफ सप्लाई डिमान्ड कर्भ सप्लाई कर्भ फ्याक्टर्स अफ प्रोडक्सन है सो त्यसरी नै लेट्स कन्टिन्यू आवर सिरिज है र आज विल टक अबाउट टाइप्स अफ इकोनोमी सो whenever we talk about types of economy there are three types of economy है so these are capitalist economy socialist economy र mixed economy so एक एकवटा गर्दै हेरौँ कि हामीले capitalist economy भनेको के हो so capitalist economy the idea of capitalism was supported by economist Adam Smith so हिजो पनि मैले भनेको थिएँ कि Adam Smith is father of economics yes economics है origin of the capitalist economy can be traced back in the famous work of Adam Smith that is Wealth of Nation Adam Smith ले एउटा किताब लेख्नु भएको थियो that is Wealth of Nation है त्यो Wealth of Nation मा चाहिँ he has somehow mentioned this concept of capitalism है so which implies कि he popularized the concept of laissez-faire so हिजो पनि मैले यो विषयमा अलिकति तपाईहरुलाई ब्रिफ दिएको थिएँ कि laissez-faire भनेको चाहिँ के भन्दा नन इन्टरफेरेन्स अफ द गभर्नमेन्ट है so non interference of the government that is the state has no active role to play in the market he also proposed that invisible hands of the market force so यो invisible hand को concept चाहिँ के हो भन्दा चाहिँ एउटा मार्केट हुन्छ त्यो मार्केटमा डिमान्ड सप्लाई चाहिँ कोही गभर्नमेन्टले या फिर कोही अर्गनाइजेसन या फिर कोही एन्टिटीले डिटरमाइन गर्दैन बट रादर त्यसमा जुन चाहिँ डिमान्ड र सप्लाईको मेजर इम्प्याक्ट चाहिँ एउटा इन्भिजिबल ह्यान्डले है जसरी एउटा प्रोडक्सन र कन्जम्सनको यिनीहरूको इन्टरकनेक्टेड चाहिँ केले बुझ्छ भन्दाखेरि एउटा इन्भिजिबल ह्यान्ड द्याट इज मार्केट फोर्सेस है मार्केट फोर्समा कसले कति डिमान्ड गर्दैछ कसले कति सप्लाई गर्दैछ बेस्ड अन द्याट त्यहाँनिर एउटा इक्विलिब्रियम प्राइस डिसाइड हुन्छ and this price is decided by the market forces and not by the any other organization or an entity such as state or government right thus from this concept Adam Smith the economic system called capitalism was established with different names such as private enterprise system free enterprise system or market economy right so यो क्यापिटलिस्ट इकोनोमीमा चाहिँ तीनटा डिसिजन्सहरु चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि चाहिँ what to produce how much to produce and at what price to sell कुन चाहिँ गुड चाहिँ प्रड्युस गर्नुपर्छ है कति प्रड्युस गर्नुपर्छ र प्रड्युस गरेर कति दाममा चाहिँ बेच्नुपर्छ all these decisions are taken by the market forces by the private enterprises in the system with the state having no economic role अब जस्तै एउटा गुड्स छ अरे द्याट इज पेन अब यो पेनै बनाउनु पर्छ भनेर कसले डिसाइड गर्छ यो पेन कति बनाउनु पर्छ हाउ मच टु प्रड्युस एन्ड यो पेन बनाएर कति प्राइसमा बेच्नु पर्छ यो सब डिसिजन चाहिँ मार्केटले लिन्छ र मार्केट फोर्सेसले लिन्छ एन्ड यसलाई कसैले पनि रेगुलेट गर्दैन जस्तै गभर्नमेन्टले या फिर स्टेटले या फिर कुनै पनि एउटा अर्गनाइजेसन्सले यसलाई रेगुलेट नगरेर चाहिँ इट इज अटोमेटिकली रेगुलेटेड इन द मार्केट on the basis of demand and supply which is also called as market forces so your type of economic system where there is non-interference of the government and everything is determined by the market forces that type of system is called as a capitalist system right so next topic is features of capitalist economic system so private ownership of property and inheritance right त के हो भन्दाखेरि चाहिँ बाजे बोजूको बाजे बुजुर्ग है हाम्रो पहिलाको जेनेरेसनको प्रपर्टी चाहिँ
हामीले लिनु पाउँदैछौँ भने चाहिँ द्याट इज कल्ड इनहेरिटेन्स राइट। जस्तो बाजेको प्रपर्टीलाई काका बाबाहरूले लिनुभयो र उहाँको प्रपर्टीलाई म मेरो भाइ काकाको छोराहरूले जब त्यसरी एउटा प्रपर्टीको इनहेरिट गरेर हामीले त्यो राइट लिन्छौँ द्याट इज कल्ड इनहेरिटेन्स राइट है। र प्राइभेट ओनरसिप अफ प्रपर्टी इज वान अफ द मोस्ट इम्पोर्टेन्ट फिचर अफ क्यापिटलिस्ट इकोनोमिक सिस्टम। दिस फ्री चोइस एन्ड एन्टरप्राइज प्रफिट एज मेन अब्जेक्टिभ र मेन अब्जेक्टिभै प्रफिट हो। अब यो पेन बनायो अघि what to produce pain to produce how much to produce certain amount pain is to be produced and at what price to sell हुन्छ नि त्यो प्राइस सेल गरेर चाहिँ प्रफिट इज द मेन मोटिभ। जस्तै 2 रुपियाँमा बनाएर 5 रुपियाँमा वेन यु सेल सो 3 रुपिज इज अ प्रफिट होइन। सो त्यो म्याक्सिमाइज गर्नु चाहिँ यो क्यापिटलिस्ट सिस्टमको एउटा मेन मोटिभ हो। सो देयर इज अ फ्री कम्पिटिसन इन द मार्केट र प्राइस मेकानिजम on the basis of demand and supply. The price mechanism agi bane we had talked about in the equilibrium है जहाँनिर demand र supply छ त्यसको बेसमा intersection हुन्छ that is called price mechanism. So जब दाम बढ्छ जब प्राइस बढ्छ हाम्रो डिमान्ड घट्छ। सो डिमान्ड घट्यो भने लेफ्ट ह्यान्ड साइड शिफ्ट हुन्छ र डिमान्ड हेर्नुहोस् है लेट मी एक्सप्लेन इट विथ क्लियर सेन्समा भनिदिन्छु तपाईँलाई कसरी चाहिँ प्राइस मेकानिजम भनेको चाहिँ के हो। लेट मी क्लियर इट फर्स्टमा। एकदम क्लियर कन्टेक्स्टमा आई ट्राई टु एक्सप्लेन थिङ। लेट मी एक्सप्लेन विथ द रेट पेन है। यसको के हुँदैछ भन्दाखेरि चाहिँ हेर्नुहोस् यो एक्स एक्सिस र वाइ एक्सिस भयो। यसमा प्राइस मेजर हुन्छ यसमा क्वान्टिटी मेजर हुन्छ होइन। सो दिस इज दिस विथ ब्लू पेन है। सो दिस इज डिमान्ड कर्व दिस इज सप्लाई कर्व होइन। सो इनिसियल प्राइस यो छ है यो पी भयो अरे। जब प्राइस बढ्छ प्राइस बढ्यो नि त यो प्राइस बढ्यो भने तपाईँको डिमान्ड कर्भ शिफ्ट टुवर्ड्स लेफ्ट साइड किनभने प्राइस इन्क्रिजेस your demand decreases. Price increase, demand decrease, so demand curve will shift towards left. So it is shift towards left. Shift हुन्छ यो प्राइस चाहिँ बढेर यहाँबाट यहाँ पुग्यो डिमान्ड कर्भ शिफ्ट हुन्छ। So supply curve will now shift towards right. So यहाँनिर इक्विलिब्रियम पोइन्ट भयो यो डिमान्ड कर्भ यो सप्लाई कर्भ sorry यो सप्लाई कर्भ this is your demand curve. So this is your demand curve which is downward sloping demand curve dash, this is supply curve dash, sorry this one is supply curve, this is demand curve. So now equilibrium point भनेको के हो जहाँ डिमान्ड र सप्लाई भेट हुन्छ। So this is now new equilibrium point. So प्राइस यो डिसाइड भयो दिस इज यो पी थियो यो P1 थियो यो P2 थियो। So now यो जब प्राइस मेकानिजम हुँदैछ अघि प्राइस बढ्यो अब डिमान्ड एन्ड सप्लाई फोर्सेसहरूले गर्दाखेरि चाहिँ प्राइस फेरि यो लेभलमा आयो। सो नाउ दिस मेकानिजम इज decided by the demand and supply. So this is one of the most important features of capitalist economic system. So now next point is socialist economy. So socialist economic system is an economic system developed against the capitalism rooted in the ideas proposed by German philosopher Karl Marx. So Karl Marx अलिकति यसमा डिबेट जस्तो छ है कि कार्ल मार्क्स इज अ सोसियलिस्ट अर एन इकोनोमिस्ट भनेर।
So most of the people regard him as an economic determinist. Economic determinist. So Karl Marxलाई economic determinist पनि भनिन्छ किनभने he said that every other factors or every other reasons he said economic economic सिचुएसन्सले गर्दा नै कुनै पनि चिज हुन्छ जस्तै women are being exploited because of the economic reasons है poor are being exploited because of the economic reasons है अनि he gave a theory of class struggle हैन त्यसमा पनि उसले भन्छ कि यो स्ट्रगल जुन चाहिँ हुन्छ क्लास स्ट्रगल त्यो पनि बेस्ड अन द इकोनोमिक रिजन्सहरुमा सो हि पोइन्ट आउट एभ्री चीजको कज चाहिँ के हो भन्दा हर प्रब्लमको कज भनौँ न है रुट अफ अल द प्रब्लम इज इकोनोमी भनेर भन्छ उसले भन्थ्यो कि जुनै पनि प्रब्लम हुन्छ त्यसको रुट चाहिँ इकोनोमिक रिजन्सहरु नै हुन्छ सो द्याट्स वाइ हि इज रेकर्डेड एज एन इकोनोमिक डिटर्मिनिस्ट है सो and यहाँनिर भन्दैछ rooted in the ideas proposed by the German philosopher Karl Marx. So Karl Marxले एउटा कन्सेप्ट है एउटा कार्ल मार्क्सको एउटा कन्सेप्ट भन्छु कि he gave a concept of historical materialism HISTO कार्ल मार्क्सको एउटा सोशियोलोजीमा है अलिकति सोशियोलोजी पट्टि जाउँ है त्यो सोशियोलोजीमा एउटा च्याप्टर छ कार्ल मार्क्स एन्ड वेयर यु हेभ टु स्टडी हिस्टोरिकल मेटालिजम त्यो हिस्टोरिकल मेटालिजममा उहाँले भन्नुभएको छ कि 6 डिफरेन्ट फेजेसहरू हुन्छ भनेर है त्यो फेजभरिमा चाहिँ एउटा फेज पनि हो सोसियलिजम सो वाट आर दोज 6 फेज भन्दाखेरि चाहिँ आई जस्ट गो ब्रिफली फटाफट एउटा भन्छु बिकज अनलेस एन्ड अन्टिल यु नो द ब्याकग्राउन्ड है यो अलिकति मजा ब्याकग्राउन्ड जान्नुमा अलिकति मजा पनि आउँछ कि अब मैले जस्तै रुटेड इन द आइडियाज प्रपोज बाइ जर्मन फिलोसफर कार्ल मार्क्स भने तर ब्याकग्राउन्ड के छ अनलेस एन्ड यु नो त्यो एउटा टेस्ट हुँदैन कि के पढ्दैछ भनेर है सो हिस्टोरिकल मेटालिजम भन्ने कार्ल मार्क्सले एउटा कन्सेप्ट दिनुभएको थियो त्यसमा हि ह्याड टक्ड अफ द 6 डिफरेन्ट स्टेजेस है र नम्बर 1 स्टेज चाहिँ प्रिमिटिभ कम्युनिजम नम्बर 2 मा छ मोड अफ प्रोडक्सन नम्बर 3 मा छ फ्युडल स्टेज नम्बर 4 मा छ क्यापिटलिस्ट स्टेट नम्बर 5 मा छ सोशलिस्ट स्टेट र नम्बर 6 मा छ कम्युनिस्ट स्टेट है सो नम्बर 1 चाहिँ प्राइभेट कम्युनिजम भनेको चाहिँ प्रिमिटिभ कम्युनिजम भनेको चाहिँ एकदम पहिला जब हन्टर्स एन्ड ग्यादरर्स थियो नि जहाँ केही पनि एउटा मिन्स अफ प्रोडक्सन थिएन जहाँ हन्टिङ एउटा मिन्स थियो एउटा ग्यादरिङ एउटा मिन्स थियो त्यसको अर्थ मिन्स अफ प्रोडक्सन मोड अफ प्रोडक्सन भन्छ नि त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ जसले एक्सपर्ट थियो हन्टिङमा जोसकोमा त्यसको बादमा जो चाहिँ पनि एउटा मोड अफ प्रोडक्सनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हन्टिङ भयो ग्यादरिङ भयो त्यसमा जसले एक्सपर्टिज गर्यो दे स्टार्टेड डोमिनेटिङ द वन्स हु कुड नट होइन सो त्यो मोड अफ प्रोडक्सनमा जसकोमा एकदम सार्प टुल्सहरू आयो तिनीहरूले मजाले हन्टिङ गर्नु थाल्यो जसकोमा सार्प टुल्सहरू आएन जसले हन्टिङको अलिकति स्किल जाने तिनीहरूले जाने सो देयर स्टार्टेड एउटा क्लास आयो एउटा मुनिको लोवर क्लास आयो होइन त्यसरी फ्युडल स्टेट आयो फ्युडल स्टेटमा सर्फ र ल्यान्डलर्ड थियो ल्यान्डलर्ड स्टार्टेड एक्सप्लोइटिङ सर्फ होइन त्यसको बादमा क्यापिटल स्टेट आयो द्याट इज इन्डस्ट्रियल रिभोल्युसन जब आयो तब एउटा क्लास इमर्ज भयो जसकोमा पैसा आउनु थाल्यो सो त्यतिखेर डिभाइड हुनु थाल्यो कि richer getting richer, poor getting poor, and rich one exploiting the poor ones. That is, he gave two concepts, that is the bourgeois र proletariat भन्ने एउटा दुईटा कन्सेप्ट दियो bourgeois र proletariat को बिना क्लास स्ट्रगल हुन्छ that is called haves and the have not क्यापिटलिस्ट सिस्टममा त्यसको बादमा भने कि सोशल स्टेट हुन्छ सोशल स्टेटमा जहाँ चाहिँ eradications of all the haves and there will be only haves not है यो haves not ले रुल गर्छ that is proletariat ले रुल गर्छ so there will be classless society and ultimately he said communist society आउँछ त्यहाँनिर चाहिँ यस्तो क्लासलेस सोसाइटी हुन्छ जहाँ कुनै क्लास चाहिँ हुँदैन जहाँ कसैले कसैलाई एक्सप्लोइट गर्दैन त्यो कन्सेप्टहरू कार्ल मार्क्सले दिनुभएको थियो है र यो कन्सेप्टमै एउटा स्टेट छ द्याट इज सोशल स्टेट त्यो सोशल स्टेजमै चाहिँ त्यो रुटेड आइडियाजबाट चाहिँ के आएको सोशलिस्ट इकोनोमी है सो सोशलिस्ट इकोनोमी एम्फसाइज
the collective ownership of the means of production. जुन means of production छ त्यो चाहिँ collective हुन्छ and not ruled by an individual and not exploited by the upper one to the lower one, right? So central planning of the economy, emphasize on equality and economic security, simple. Vast focus on social benefit को लागि त्यो जुन चाहिँ पनि प्रोडक्सन हुन्छ त्यो सोशल बेनिफिटको लागि हुन्छ कन्सन्ट्रेसन अफ वेल्थ एउटा ह्यान्डमा हुँदैन जस्तो क्यापिटलिस्टमा के हुन्छ भनेको चाहिँ हु इज लाइक द पावरफुल ही विल ह्याभ द कन्सन्ट्रेसन अफ वेल्थ देयर विल बी अनइक्वल डिस्ट्रिब्युसन अफ द वेल्थ देयर विल बी पोलराइजेसन द्याट रिच आर गेटिङ रिचर पुअर आर गेटिङ पुअर तर सोशलिस्ट इकोनोमी यस्तो हो जहाँ चाहिँ मिन्स अफ प्रोडक्सन्स आर owned collectively and there is equal distribution of wealth to achieve a classless society, to achieve a society where there is no division, there is equal distribution of wealth. भने चाहिँ socialist economic principles थियो है ये classless society with the goal of reducing class distinction. So next is mixed economy है र mixed economy भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ दुईटा फिचर्स हुन्छ नि एउटा क्यापिटलिस्ट फिचर एउटा सोशलिस्ट फिचर सो दुईटाको फिचर्स कम्बाइनिङ एउटा मोडल बनिन्छ या फिर एउटा मोडल अफ इकोनोमी भन्छ द्याट इज कल्ड मिक्स्ड इकोनोमी सो अ मिक्स्ड इकोनोमिक सिस्टम इज अ सिस्टम द्याट कम्बाइन्स एस्पेक्ट्स अफ बोथ capitalism and socialism. A mixed economic system protects private property and allows a level of economic freedom, but also allows for government to interfere in the economic activities in order to achieve social benefit. Mixed economic नामले mix भनेको मिश्रण है तो जब capitalist features पनि हुन्छ where there is non interference of the government है र socialist feature पनि that is interference of the government in order to achieve social benefit यो दुईटा features भएको economic model हुन्छ या फिर economic system हुन्छ that type of system is called as a mixed economic system. So features of mixed economy are both public and private ownership of property, free choice and state administered control. Just a simple language of mixed economy. Esto economy जहाँ चाहिँ capitalist feature that is non-interference of the government or a socialist feature that is interference of the government for achieving social benefit. ये दुईटाको mix भएको type of economy is called a mixed economy. So profit along with social benefit. To aim to achieve equality and redistribution of resource so that there is no unequal distribution of wealth. The role of government is both facilitator as well as regulator. Regulator भनेको regulate गर्नु कसकोमा कति छ गरिबले पायो पाएन धनीकोमा ज्यादा छ त्यो धनीकोबाट निकालेर गरिबलाई बराबर बाट्ने त्यो इज अ रेगुलेटर फेसिलिटेटर भनेको चाहिँ जसरी इन्सेन्टिभ्सहरु दिन्छ जस्तो कम्पनीलाई पीएलाई पब्लिक लिंक इन्सेन्टिभ्सहरु दिन्छ टु प्रोड्युस भनेर बिकज मोर यु प्रोड्युस more consumption more demand more demand गरेर more टाइपको प्रोडक्सन हो सो त्यो साइकलै हुन्छ सो त्यो इकोनोमीलाई हमेशा त्यो सर्कुलेट गरिरहने इकोनोमीको ग्रोथ गर्नुलाई पनि गभर्नमेन्ट प्ले एन एक्टिभ रोल द्याट इज एज अ फेसिलिटेटर हैन सो इन एज वेल फेसिलिटेटर सँगै गभर्नमेन्ट प्लेज अ रोल अफ अ रेगुलेटर So this is how in a mixed economy system works, right? That the government plays a role of regulator as well as a facilitator. So wealth accumulation is more directed with redistribution. It focuses कि जहाँ extreme polarization ना होस्, जहाँ rich, गरीब. So even Karl Marx को एउटा theory है. Karl Marx को theory तो भन्दा Karl Marx को एउटा model हो कि rich यो section rich, you poor, you poor. So this is polarization, right? Rich are getting richer and richer are getting richer and richer, poor are getting poorer and poor. So ये like you need to rectify it, right? तर कार्ल मार्क्सले एउटा इम्पोर्टेन्ट कन्सेप्ट पनि दिनु थियो व्हेन अघि मैले भन्नु भुले सोशलिजम पढा ही टक्ड अबाउट द कन्सेप्ट अफ polarization and emergence of a lumpenproletariat भन्ने है he said there are two classes Karl Marx को अलिकति brief description कि उसको theory of polarization मा Karl Marx gave a concept of bourgeois and proletariat
So he said that is class polarization हुन्छ. So you rich are getting richer and richer, that is bourgeois class, and poor are getting poorer and poor, that is proletariat class है. So यो proletariat पनि यस्तो डरलाग्दो यसरी यो ग्याप बढ्दै जान्छ कि लम्पन प्रोलेटारिएट भन्ने एउटा क्लास इमर्ज हुन्छ भन्छ. लम्पन प्रोलेटारिएट, LUMPEN, लम्पन प्रोलेटारिएट. लम्पन प्रोलेटारिएट भनेको चाहिँ एकदमै पुवरको पनि पोरेस्ट अफ द पोवरलाई चाहिँ लम्पन प्रोलिटेरेट भन्ने चाहिँ कार्ल मार्क्सले एउटा टर्म दिनुभयो. सो त्यही नहोस् भने चाहिँ मिक्स्ड इकोनोमी चाहिँ वाट डिड दे डु भन्दाखेरि चाहिँ वेल्थ एकुमुलेट हुनैपर्छ इज मोडरेटेड विथ रिडिस्ट्रिब्युसन सो द्याट त्यो पोलराइजेसन घटोस्, रिच मात्रै नहोस्, गरिब मात्रै नहोस्, लम्पन प्रोलेटारिएटको कन्सेप्ट नहोस्. सो वेल्थ एकुमुलेसन इज मोडरेट होइन. सो रिडिस्ट्रिब्युसनमा फोकस गर्यो. त्यो टाइप अफ इकोनोमिक्स भन्छ मिक्स्ड इकोनोमी. सो नेक्स्ट कन्सेप्ट हो, इट्स भेरी इम्पोर्टेन्ट कन्सेप्ट है. लेट मी चेन्ज द कलर अफ पेन. इन्डियन इकोनोमी र नेहरूवियन इकोनोमी है. सो इन्डिया गट इन्डिपेन्डेन्स इन यहाँनिर अलिकति इन्डिया गट इन्डिपेन्डेन्स इन 1947. सो जब इन्डियाले इन्डिपेन्डेन्स पायो 1947मा, त्यसको बादमा द फर्स्ट प्राइम मिनिस्टर वाज पण्डित जवाहरलाल नेहरू है. र पण्डित जवाहरलाल नेहरूले ही ह्याड टु कस्तो भन्नु, ही ह्याड टु अडप्ट सम प्रिन्सिपल्स है, ही ह्याड टु अडप्ट सम पोलिसिस फर द फर्मुलेसन अफ द कन्ट्री है. एउटा देशलाई चलाउनुको लागि ही ह्याड टु टेक भेरियस अदर पोलिसिज है. ही स्टार्टेड 5 year प्लान है. यो फर्स्ट 5 year प्लान, सेकेन्ड 5 year प्लान, थर्ड 5 year प्लान, एक्सक्युज मी है. फर्स्ट 5 year प्लान, सेकेन्ड 5 year प्लान, थर्ड 5 year प्लान भनेको 5 year प्लान रन गर्यो है, रन गर्नुभयो. त्यसरी नै ही ह्याड अडप्टेड भेरियस प्रिन्सिपल्स विथ रिगार्ड्स टु इन्डियन इकोनोमी है. र त्यो इन्डियन इकोनोमी जुन चाहिँ उहाँले लिनुभएको त्यसलाई चाहिँ भन्छ नेहरूवियन इकोनोमी है. सो इन्डियन इकोनोमी हेज द प्रिन्सिपल अफ बोथ सोसियलिजम एन्ड क्यापिटलिजम. सो वेन पण्डित जवाहरलाल नेहरू बिकेम अ prime minister, so he had a choice or he had an option ki either follow a capitalist form of economy or socialist form of economy. So त्यो टाइममा उहाँको त्यो द्वन्द्वको बीचमा he thought of implementing or he thought of adopting or he adopted भनौँ है mixed economy है. So India followed a socialist pattern of economy, that is a mixed economy with a tilt over socialism. The catch is here, त्यो टाइममा जब देशहरू क्यापिटलिस्ट देशहरू थियो, इक्जाम्पल क्यापिटलिस्टको त्यो टाइममा युएसए वाज अ क्यापिटलिस्ट कन्ट्री है, र सोसियलिस्ट कन्ट्री वाज त्यो टाइमको नाम युएसएसआर. दोज डेजमा चाहिँ युएसएसआर भन्थ्यो, नट रसिया है. युएसएसआरको नाम फुल फर्म चाहिँ युनियन अफ सोसियलिस्ट रिपब्लिक, युनियन अफ सोभियत सोसियलिस्ट रिपब्लिक, युनियन अफ सोभियत Socialist Republic. So Union of Soviet Socialist Republic, that is USSR, was a socialist country. So like a Soviet Union पनि भन्थ्यो. So when India got independence, he had an option or he was in a dilemma to choose capitalist form of economy or a socialist form of economy. But instead he chose a mixed economy with a tilt over socialism. किनभने इन्डिया भर्खर इन्डिपेन्डेन्स भएको थियो है. इन्डियाको त्यो इन्डिपेन्डेन्स भएको त्यतिखेर ब्रिटिसको ड्रेन अफ वेल्थ भइरहेको थियो है. ब्रिटिस एक्सप्लोइटेड अर इन्डियन इकोनोमी है. when you will study modern history, you will study यो दादा ब्यानर्जीको पोभर्टी एन्ड अनब्रिटिस रुल अफ इन्डियाको ड्रेन अफ वेल्थ भन्ने है. सो एक्सप्लोइट गरेर हाम्रो देशमा अलिकति इकोनोमिकली इन्स्टेबिलिटीहरू आइरहेको थियो. र त्यो हेरेर चाहिँ पण्डित जवाहरलाल नेहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ he followed a socialist pattern of economy, that is a mixed economy with a tilt over socialism है. सो त्यो टाइममा मेन फिचर्सहरू थियो फोकस्ड अन एग्रिकल्चर. वाइ भन्दाखेरि चाहिँ आजसम्म पनि इन्डियन इकोनोमी इज एन एग्रिकल्चर इकोनोमी भनेर भनिन्छ है. सो अकर्डिङ टु द डेटा द्याट इज अप्रोक्स, not giving a perfect figure, but approx 54% of Indian population is dependent on agriculture.
54% of the Indian population is dependent on agriculture. आजको डेटमा त डेटाले स्ट्याट्सले 54% भन्छ त त्यो टाइममा 1947मा त झन् इट वाज सो मच हाम्रो एग्रिरियन इकोनोमी थियो है सो हि फोकस्ड अन एग्रिकल्चर अर्को चाहिँ पोलिसी अफ इम्पोर्ट सब्स्टिट्युसन्स यो इन द फर्दर क्लासेस है पछि आउने क्लासमा आई डिल इट इन अ भेरी diligently योलाई इम्पोर्ट सब्स्टिट्युट भेरी इम्पोर्टेन्ट कन्सेप्ट हो वेन एभर आई टक बिओपी द्याट इज ब्यालेन्स अफ पेमेन्ट है त्यो टाइममा चाहिँ आई टक अबाउट इम्पोर्ट सब्स्टिट्युसन्स है र त्यसको बादमा फलोड 5 year प्लान मैले भने फर्स्ट 5 year प्लान सेकेन्ड 5 year प्लान थर्ड 5 year प्लान 12th 5 year प्लानसम्म छ है 12th 5 year प्लानसम्म छ त्यसको बादमा चाहिँ 5 year प्लान वाज त्यहाँबाट चाहिँ हटाएर चाहिँ 2015मा चाहिँ a new body came up that is नीति आयोग यो पनि पढ्नेछौँ हामी इकोनोमिक प्लानिङ एउटा छुट्टै च्याप्टर छ म एउटा छुट्टै लेक्चर लिनेछु इकोनोमिक प्लानिङमा त्यसमा आई टक अबाउट 5 year प्लान्स अल फर्स्ट 5 year प्लान सेकेन्ड 5 year प्लान थर्ड फोर्थ फिफ्थ 12th 5 year त्यसमा इभन टक अबाउट नीति आयोग है त्यो थिङ्क ट्याङ्क एउटा नीति आयोग कसरी बन्यो किन बन्यो what were the main reasons what led to the formation of नीति आयोग है र abolitions of 5 year plan है त्यसमा म डिस्कस गर्नेछु र अर्को चाहिँ प्लानिङ वाज सेन्ट्रल इम्पेरेटिभ प्लानिङ है सो नेहरूवियन इकोनोमीको बेसिक फिचर चाहिँ के थियो भन्दाखेरि चाहिँ मिक्स्ड इकोनोमी द्याट इट ह्याड अ क्यारेक्टरिस्टिक्स अफ क्यापिटलिस्ट इकोनोमी it also had the characteristics of socialist economy but with a tilt over socialism right so it is called as a socialist pattern of economy किनभने त्यो टाइमको इकोनोमिक कन्डिसन्सहरू नै यस्तै थियो है कि इकोनोमिक कन्डिसन्स है एउटा पोलिटिकल कन्डिसन्स है र त्यसरी नै हाम्रो इकोनोमी त्यो टाइममा त्यस्तो एडभान्स भएको थिएन कि वी ह्याड अ tilt over socialism but instant we had the tilt over socialism but at present मा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ we have a mixed economy with a tilt over capitalism है सो एउटा अलिकति let me a minute है अलिकति इरेज गरेर I'll tell you अलिकति सानो एउटा छोटो चिज है So 1991 1991मा चाहिँ हाम्रो कन्ट्रीमा एउटा बिओपी क्राइसिस भन्ने आएको थियो आई डिस्कस मच मोर इन अ बिओपी द्याट इज ब्यालेन्स अफ पेमेन्ट जब पढाउँछु आई टक अबाउट बिओपी क्राइसिस है त्यो बिओपी क्राइसिसमा चाहिँ वी ह्याड रिफर्म्स है विच इज नोन चाहिँ एलपिजी रिफर्म्स द्याट इज लिबरलाइजेसन प्राइभेटाइजेसन ग्लोबलाइजेसन रिफर्म्स है त्यो टाइममा हाम्रो प्राइम मिनिस्टर चाहिँ पिभी नरसिम्हा र हाम्रो फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो डाक्टर मनमोहन सिंहजी है सो उहाँले इकोनोमीको एउटा स्टडी गरेर है इन्डियन इकोनोमीको एउटा प्याटर्न बुझेर त्यो टाइममा ड्रब्याक्सहरू लिएर है पहिलाको जुन चाहिँ प्रिन्सिपल्स फलोड गरेको त्यसको ड्रब्याक्सहरू चाहिँ दे स्टार्टेड अडप्टिङ अर दे स्टार्टेड रिफर्मिङ अवर इकोनोमी सो त्योमा एलपिजी रिफर्म्स भने लिबरलाइजेसन प्राइभेटाइजेसन ग्लोबलाइजेसन है सो त्यसको बादमा हाम्रो इन्डिया चाहिँ कस्तो हुँदैछ भन्दाखेरि चाहिँ टिल्ट ओभर क्यापिटलिजम है अहिले त झन् भेरियस डिसइन्भेस्टमेन्ट प्रोसेसहरू चलिरहेको छ है अर्को प्राइभेटाइजेसन्सहरू चलिरहेको छ आई टक अबाउट दिस कन्सेप्ट इन अपकमिङ क्लासेस तर अहिलेको लागि यति बुझ्नुहोस् कि पहिला नेहरूवियन इकोनोमी चाहिँ इन्डियन इकोनोमीलाई किन भन्थ्यो भन्दाखेरि चाहिँ आफ्टर इन्डिपेन्डेन्स पण्डित जवाहरलाल नेहरू वेन हि बिकेम द प्राइम मिनिस्टर हि अडप्टेड एन इकोनोमिक सिस्टम that is socialist pattern of economy mixed economy with a tilt over socialism किनभने त्यो टाइमको इन्भाइरोमेन्टै त्यो टाइमको इकोनोमिक इन्भाइरोमेन्ट पोलिटिकल इन्भाइरोमेन्ट है सोसियल इन्भाइरोमेन्टै त्यस्तो थियो कि he had to adopt this form of economy but at present with the changing environment and with the changing circumstances and after 1991 इन्डियाको इकोनोमिक प्याटर्न्सहरू
अलिकति चेन्ज हुँदै गएर आजको दिनमा वी हेभ अ टिल्ट ओभर क्यापिटलिजम है। इभन म करेन्ट अफेयर्सको क्लासमा पनि आई टेल यो थिङ्सहरू कि कसरी इन्डियाले प्राइभेटाइजेसन्सपट्टि जाँदैछ, कसरी इन्डियाले डिसइन्भेस्टमेन्टहरू गर्दैछ है, यो कन्सेप्ट्सहरू पनि आई क्लियर यु इन द अपकमिङ क्लासेस। सो अहिलेको लागि यति बुझ्नुहोस् कि इन्डियन इकोनोमी ब्याक देन वाज अल्सो नोन एज अ नेरुवियन इकोनोमी। So now let us discuss the sectors of economy है। So there are important चाहिँ के सेक्टर्स हो, प्राइमेरी सेक्टर्स चाहिँ किन भन्छ प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर र टर्सियरी सेक्टर। यो सेक्टर्सहरू चाहिँ बेसिकली सबै एउटा बुकमा दिएको हुन्छ है। र विथ द चेन्जिङ अहिले है, अहिले आजको चेन्जको साथसाथमा नयाँ सेक्टर्सहरू पनि आएको छ, जस्तै क्वार्टरनरी सेक्टर, क्विनरी सेक्टर। तर वेन एभर देयर इज क्यालकुलेसन्स अफ जिडिपी है, जिडिपीको जब पनि क्यालकुलेसन हुन्छ, वी टेक इन्टु कन्सिडरेसन थ्री सेक्टर्स, द्याट इज प्राइमेरी सेक्टरको कन्ट्रिब्युसन, सेकेन्डरी सेक्टर कन्ट्रिब्युसन र टर्सरी सेक्टरको कन्ट्रिब्युसन है। Plus, in addition, आजको दिनमा there are other sectors coming as well with changing needs and circumstances. Those are quaternary sectors and quinary sectors. तर तपाईँले यदि एनसिआरटी पनि खोल्नुभयो भने त्यसमा पनि यु विल सी कि देयर आर थ्री सेक्टर्स अफ इकोनोमी, द्याट इज प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर एन्ड टर्सरी सेक्टर। So let us see what the sectors are. So primary sector includes agriculture, forestry, fishing, animal husbandry, mining. These are generally associated with extractions of raw material. So whenever we talk about primary sector, it does not just include agriculture. Agriculture matlab primary sector right now, right? So whenever you are associated with extractions of raw material like mining, animal husbandry, fishing, forestry, these are an example of primary sector, right? So most of the population in our country is dependent on this primary sector, right? The secondary sector includes also industrial sector, concerned with the value addition in goods and products. Manufacturing sector पनि भन्छ secondary sector लाई, includes manufacturing, construction, transportation, supply and other utility services. So these are like सेकेन्डरी सेक्टर। जस्तै एउटा कारखाना छ, एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीले केही चिज प्रड्युस गर्दैछ भने द्याट इज कल्ड सेकेन्डरी सेक्टर, सेकेन्डरी सेक्टर। र प्राइमेरी सेक्टर त आई अलरेडी मेन्सन कि एक्सट्र्याक्सन अफ र मटेरियल। सेकेन्डरी सेक्टर इज इन्क्लुड एसोसिएटेड विथ म्यानुफ्याक्चरिङ है, कन्स्ट्रक्सन्स, यो सब चिजहरू इन्क्लुडेड इन द सेकेन्डरी सेक्टर। अर्को चाहिँ हो टर्सरी सेक्टर, अल्सो नोन एज सर्भिस सेक्टर, concerned with offering intangible services। एउटा मैले हिजोको क्लासमा पनि भनेको थिएँ कि अस्तिको क्लासमा पनि मैले भनेको थिएँ कि गुड्स र सर्भिसेस हुन्छ, गुड्स र सर्भिसेस हुन्छ। सो गुड्सको एउटा इम्पोर्टेन्ट फिचर चाहिँ के भनेको ट्यान्जिबल, द्याट क्यान बी टच्ड। तर सर्भिसेसको के इम्पोर्टेन्ट फिचर भन्दाको चाहिँ इन्ट्यान्जिबल, द्याट इट क्यान नट बी टच्ड, इट क्यान नट बी फेल्ट, इट क्यान जस्ट बी। कस्तो भने एउटा सर्भिस प्रोभाइड गर्दा तपाईँले कसरी त्यसलाई एहसास गर्नु त्यो सर्भिसलाई, इज कन्सर्न विथ अफरिङ इन्ट्यान्जिबल सर्भिसेस, इन्क्लुड्स आइटी सर्भिसेस। देख्नुहुन्छ तपाईँले कल सेन्टर्सहरू, आइटी सर्भिसेसहरू देख्नु, जस्तो टिसिएस है, विप्रोहरू, यो सब आइटी सर्भिसेसहरू। पब्लिक एडमिनिस्ट्रेसन, डिफेन्स, सर्भिस रिलेटेड टु ब्रोडकास्टिङ, जुन चाहिँ डक्टरले तपाईँलाई चेकअप गर्छ, द्याट इज अल्सो काइन्ड अफ सर्भिस। लयरले प्रोभाइडिङ अ सर्भिस, teacher is doing a service. So this kinds of sector is like tertiary or the service sector। या फिर IT sectors, BPO sector भन्छ नि, BPO sector, IT sectors है, यो सब चाहिँ के भन्दाखेरि चाहिँ tertiary sector or the service sector। Quaternary sector involves knowledge oriented activities such as technical skills, advancement, research and development, higher education, practicing specialized economy, also known as knowledge economy। जस्तै हायर एडुकेसन, पिएचडी गर्नुहुँदैछ तपाईँले है, तपाईँले एमफिल गर्नुहुँदैछ है, टेक्निकल स्किल्सहरूमा तपाईँले गर्नुहुँदैछ, एडभान्स रिसर्च मेथोडोलोजिजहरू, आरएडब्ल्यू के रिसर्च एन्ड आरएडब्ल्यू रे सरी आरएनडी होइन, रिसर्च एन्ड डेभलपमेन्ट, सरी है, आरएडब्ल्यू भनेको आरएनडी भनेको रिसर्च एन्ड डेभलपमेन्ट है। यो सब चिजमा यदि काम हुँदैछ र त्यो फिल्ड या फिर त्यो सेक्टरलाई चाहिँ के भन्नु पर्छ, क्वार्टरनरी सेक्टर भन्छ।
त्यसको बादमा हुन्छ क्विनेरी सेक्टर। सो क्विनेरी सेक्टर चाहिँ इन्क्लुड गभर्मेन्ट अर्गनाइजेसन, पब्लिक सर्भिसेस, हेल्थ केयर एन्ड एडुकेसन। यो क्विनेरी त सेक्टर भनेको चाहिँ कस्तो खालको सेक्टर अरे, जहाँ चाहिँ गभर्मेन्ट अर्गनाइजेसन्सहरू हुन्छ है, पब्लिक सर्भिसेस हुन्छ, जस्तै तपाईँको आइएएस, आइपिएस, ब्युरोक्रेट्स होइन, पिसिएस है, यो सबै चाहिँ कुन चाहिँ सेक्टरमा आउँछ? पब्लिक रिलेटेड, पब्लिक एडमिनिस्ट्रेसन, गभर्मेन्ट अर्गनाइजेसन, एनजिओज है, हेल्थ केयर प्रोभाइडर है, र एजुकेसनको फिल्डमा हायर एजुकेसन थिङ्सहरू, इट कम्स अन्डर द क्विनेरी सेक्टर। अल्सो इन्क्लुड्स द गभर्मेन्ट इन्डिभिजुअल हु आर रेस्पोन्सिबल फर द हाइएस्ट लेभल अफ डिसिजन मेकिङ इन द सोसाइटी। जस्तै एमएलएज, एमपिजहरू हुनुहुन्छ नि, उहाँहरूले पनि एउटा प्रकारको सर्भिस दिनुहुँदैछ नि त होइन, ल मेकिङ बडीहरू हो, लेजिस्लेटिभ। वेन you study polity, there are three organs of government, that is legislature, executive, र judiciary. These are the three organs of the government. So also includes the government individuals who are responsible for the highest level of decision making or the law making. This is legislature पनि छ नि organ. So legislature organ ले पनि कहीँ हद तक एउटा सर्भिस दिन्छ, so which includes in the quinary sector भनेर चाहिँ यो लाइनले भन्दैछ है। So next topic, so let's look at the revision गरौँ कि there are sectors of economy। तपाईँले प्राइमरीली कुनै पनि एउटा एनसिआरटी बुक्स हेर्नुभयो भने त्यसमा देख्छ कि देयर आर थ्री सेक्टर्स, द्याट इज प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर र टर्सरी सेक्टर। प्राइमरी सेक्टर डिल्स विथ एग्रिकल्चर, फरेस्ट्री, माइनिङ, or will associate with resource के अरे एक्सट्राक्सन अफ रिसोर्सेस होइन। र तपाईँको सेकेन्डरी सेक्टर म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन्स है, स्पेसल रिलेटेड विथ म्यानुफ्याक्चरिङ प्रडक्ट्स है। सर्भिस सेक्टरमा चाहिँ आइटी सेक्टर्स, बिपिओ सेक्टर्स है, जसले सर्भिसेस दिँदैछ त्यसलाई चाहिँ सर्भिस सेक्टर। सो बेसिकली प्राइमेरी तिनवटा सेक्टर छ, प्राइमेरी, सेकेन्डरी र टर्सरी। लेटर अन चाहिँ आजको दिनमा चाहिँ नयाँ अब जसरी रिसर्च एन्ड डेभलपमेन्ट बढ्दै गयो, एआई आयो है, आर्टिफिसियल इन्टेलिजेन्स है, हायर एजुकेसन पिएचडी लेभल्सहरू आयो, त्यसको बाद त्यसरी नै चाहिँ क्वार्टरनरी सेक्टर्सहरू आउँदै गयो है। सो क्वार्टरनरी नलेज ओरिएन्टेड एक्टिभिटिज सच एज टेक्निकल स्किल्स, एडभान्समेन्ट, research and development, higher education, practicing specialized economy. So quinary चाहिँ it includes government organizations, public services, it includes in the quinary sector. So let's see contribution of all three sectors in economy. So जब पनि GDP calculation हुन्छ है, त्यसमा कन्ट्रिब्युसन हेरिन्छ सेक्टर्सले कस्तो कस्तो प्रकारले कन्ट्रिब्युसन गरिदिँदैछ है। सो 1950-51 को हेरेर निकालेको रहेछु, 2018-19, 2020-21 है, र रिसेन्ट डेटा आई थिङ्क मैले भेटाउन सकिनँ है, र आज यति 2021 को डेटा हुन्, यु क्यान सी द ट्रेन्ड कि कुन चाहिँ सेक्टरले कति कति कन्ट्रिब्युसन गर्दैछ भनेर है। प्राइमेरी सेक्टरमा 55% 1950 मा गरिन्थ्यो। द प्राइमेरी सेक्टरले 1950 इमिडिएटली आफ्टर इन्डिपेन्डेन्स 55% जिडिपी को कन्ट्रिब्युसन चाहिँ प्राइमेरी सेक्टरबाट आउँथ्यो। सेकेन्डरी सेक्टरको 15%, टर्सरी सेक्टरको 30% है। 2018-19 मा आएर यु क्यान सी अ शार्प डिप, एकदमै घटेको छ हाम्रो प्राइमेरी सेक्टरको कन्ट्रिब्युसन। द्याट इज 55% थियो 18-19 मा, इट बिकेम जस्ट 16% है। र सेकेन्डरी सेक्टरको अलिकति बढेर 29% र टर्सरी सेक्टरको 54%। र 2020-21 मा प्राइमेरी सेक्टरको कन्ट्रिब्युसन हेर्नुहोस् 16 देखि अझै 13% भयो, सेकेन्डरी सेक्टरको 28%, टर्सरी सेक्टरको बढेर 57%। सो हेर्नुहोस्, प्राइमेरी सेक्टरको 55% थियो पहिला इमिडिएटली आफ्टर इन्डिपेन्डेन्स, इट हेज हाइएस्ट वेटेज, यसले ज्यादा कन्ट्रिब्युसन गर्थ्यो थियो। तर इभेन्चुअली प्राइमेरी सेक्टरको कन्ट्रिब्युसन घट्दै घट्दै गएर इट बिकेम जस्ट 13%, अप्रक्स 14, र टर्सरी सेक्टरको बढ्दै बढ्दै गएर 57% है। सो एउटा कन्ट्रीको डेभलपमेन्ट ट्राजेक्टरी या फिर डेभलपमेन्ट पाथ हुन्छ नि, कस्तो हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट त्यसको फेज हुन्छ प्राइमेरी सेक्टरमा, त्यसले पुरा एकदमै
एकदमै कन्ट्रिब्युसन दिन्छ प्राइमेरी सेक्टरको, त्यसको बादमा त्यो बिस्तारै बढेर सेकेन्डरी सेक्टरको कन्ट्रिब्युसन ज्यादा हुन्छ, त्यसको बादमा सर्भिस सेक्टरको या फिर टर्सरी सेक्टरको कन्ट्रिब्युसन ज्यादा हुन्छ। तर हाम्रो इन्डियाको ग्रोथ चाहिँ कस्तो प्रकारले भन्दाखेरि चाहिँ प्राइमेरी सेक्टर भयो, हेर्नुहोस् प्राइमेरी सेक्टर 55% छ, 16 छ, 13 छ है। प्राइमेरी सेक्टरको घट्दैछ, इट्स ओके फाइन, यु आर डेभलपिङ है। सो तपाईँको प्राइमेरी सेक्टर गरेर यु आर मुभिङ टुवर्ड्स टर्सरी सेक्टर, द्याट इज सर्भिस सेक्टर। सेकेन्डरी सेक्टर 15%, 29% र 28%। तर टर्सरी सेक्टरको डाइरेक्ट 30, 54, 57। सो देयर इज अ डाइरेक्ट सिफ्ट हाम्रो प्राइमेरी सेक्टरबाट सिधै टर्सरी सेक्टरमा गइसकेको छ। जस्तै इन्डियाको 54% of the population is engaged in primary sector. 54%, approx 54% of the population is engaged in primary sector. So it's contributing just 13%. Right? So you can see एउटा mismatch बनिरहेको छ। So why this mismatch भनेर चाहिँ म आउने क्लासेसहरुमा तपाईलाई भन्छु कि किन कन्ट्रिब्युसन इन्डियाको प्राइमेरी सेक्टरको चाहिँ जीडीपी मा चाहिँ एकदमै कम्ती छ। व्हेनेभर आई स्टार्ट अ टपिक अफ जीडीपी, जब जीडीपी मैले पढाउँछु, द्याट इज नेशनल इन्कम, एउटा यो पछि ग्रोथ एन्ड डेभलपमेन्ट भन्ने एउटा च्याप्टर गराउँछु म तपाईलाई है। डेभलपमेन्ट के हो, ग्रोथ के हो, त्यसको बादमा आई डिल विथ नेशनल इन्कम। त्यो नेशनल इन्कम क्लासमा पढाउँछु कि किन चाहिँ प्राइमेरी सेक्टरको इन्गेजमेन्ट ज्यादा छ, पपुलेसनको प्राइमेरी सेक्टरमा इन्गेजमेन्ट ज्यादा छ, तर त्यसको कन्ट्रिब्युसन इन जीडीपी चाहिँ कम्प्यारेटिभली लेस छ। वेराज टर्सरी सेक्टरको मा कम्ती पपुलेसन इन्गेज छ, तर टर्सरी सेक्टरको कन्ट्रिब्युसन टु जीडीपी ज्यादा छ। एन्ड वाइ देयर इज अ जम्प डाइरेक्टली फ्रम प्राइमेरी सेक्टरबाट म्यानुफ्याक्चरिङ सेक्टर या फिर सेकेन्डरी सेक्टरमा न ट्रान्जिसन भएर चाहिँ डाइरेक्ट प्राइमेरी सेक्टरबाट चाहिँ किन चाहिँ टर्सरी सेक्टरमा जम्प भयो भनेर म तपाईँलाई नेसनल इन्कम क्लासमा एकदम मजाले एकदमै ब्रिफ डिस्क्रिप्सन दिनेछु है। अहिलेको लागि यति बुझ्नुहोस् कि कन्ट्रिब्युसन कस्तो कस्तो थियो र प्याटर्न के थियो र ट्रेन्ड के थियो 1951 देखि 2021 सम्म है। सो नेक्स्ट चाहिँ विल स्टडी अबाउट द क्यारेक्टरिस्टिक्स अफ इन्डियन इकोनोमी है। सो एउटा चाहिँ एग्रियन इकोनोमी। 54.6% of the Indian population is engaged in agriculture and allied activity as per census 2011. So अहिले त currently census 2011 चल्दैछ, तर 2021 मा census हुने थियो, तर because of COVID-19 it got postponed to 2022. Again 2021 COVID-19 reasons ले 2023 मा निकाल्ने भनेर गभर्मेन्टले एउटा पब्लिस गर्नु भएको थियो कि 2023 मा निकाल्ने भनेर। सो लेट्स सी 2023 कहिलेसम्म चाहिँ यो सेन्सस डेटा आउनेछ है। र 2011 को सेन्ससले भन्दाखेरि 54% अफ द पपुलेसन इज एंगेज इन एग्रिकल्चर, बट वी कैन सी इट्स कंट्रिब्यूटिंग जस्ट 13%, दैट इज अप्रोक्स फर 13.9%। सो यसको रिजन पनि आई एक्सप्लेन इन जीडीपी नेशनल इन्कम र यसको शिफ्ट ट्रान्जिसन जुन चाहिँ मैले भने कि इन्डिया मुभ डाइरेक्टली फ्रम प्राइमेरी टु टर्सरी, जम्पिङ द सेकेन्डरी, त्यसको रिजन्स पनि म त्यसमै भन्नेछु है। र अनदर इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स इज मिक्स्ड इकोनोमी। आफ्टर एलपिजी रिफर्म्स, अघि मैले भनेको थिएँ एलपिजी रिफर्म द्याट इज 1991, यसको नि एउटा छुट्टै एउटा लामो लेक्चर हुनेछ, बीओपी द्याट इज ब्यालेन्स अफ पेमेन्ट, त्यसको अलग्गै म भन्नेछु है। आफ्टर एलपिजी रिफर्म देयर इज अ टिल्ट टुवर्ड्स क्यापिटलिस्ट इकोनोमी अ मार्केट इकोनोमी। तर बिफोर after independence, before LPG, India had a tilt over socialism, which is also known as a socialist pattern of economy or Nehruvian economy. Right? र अर्को features of characteristics, high population growth rate. India's population was around 1.3 billion next to China, but according to the projection by UN, India is now the world's most populous nation with 1.48 billion people passing China. है। अब त्यो त सबैलाई थाहा छ कि हाम्रो इन्डियाको पपुलेसन निकै धेरै नै भइसकेको छ है। त्यसको पनि कतिवटा एडभान्टेज छ,
त्यसै कारण इन्डियालाई चाहिँ कस्तो भन्दाखेरि भेरी यङ कन्ट्री भन्छ है, चाइनालाई इट्स लाइक एजिङ कन्ट्री भन्छ। कन्ट्रीको पनि उमेर हुन्छ है, इकोनोमिस्टहरूले भन्नुभएको है, मैले भनेको होइन, इकोनोमिस्टहरूले भन्नुभएको कन्ट्रीको पनि एउटा के भन्छ भन्दाखेरि चाहिँ एउटा एज हुन्छ या फिर कन्ट्रीको एउटा उमेर हुन्छ। सो चाइनालाई चाहिँ कस्तो कन्ट्री भन्छ, एजिङ कन्ट्री भन्छ, एइजिआइएनजी एजिङ कन्ट्री, त्यो बुढो हुँदै गएको कन्ट्री, द्याट इज पपुलेसन चाहिँ ज्यादा चाहिँ 60+, 55, 60 प्लस या फिर 50+ पपुलेसन भएको कन्ट्रीलाई चाहिँ एजिङ कन्ट्री भन्छ। पपुलेसन छ एउटा कन्ट्रीको, त्यो पपुलेसनको स्ट्रक्चर कस्तो, त्यो पपुलेसनलाई कस्तो प्रकारले आइडेन्टिटी पाउँछ त्यसले चाहिँ कन्ट्रीलाई डिफाइन गर्छ। चाइनालाई एजिङ कन्ट्री किन भन्दैन, किनभने चाइनामा पपुलेसन एजेड पिपलहरूको पपुलेसन ज्यादा छ, 50+, 60+को पपुलेसन ज्यादा छ, त्यही भएर चाइनालाई एउटा एजिङ कन्ट्री भन्छ है। सो त्यसरी नै इन्डियालाई एउटा यङ कन्ट्री भन्छ है, इमर्जिङ कन्ट्री, यङ कन्ट्री। इन्डियामा ज्यादा युथ छ, इन्डियाको पपुलेसनमा युथ पपुलेसन ज्यादा छ। सो इन्डिया इज टर्म्ड एज एन India is a young country है, किन भन्दाखेरि यसमा पपुलेसन युथको पपुलेसन बेसी छ। सो यो एउटा ड्रब्याक पनि हो कि इन्डियाको पपुलेसन एकदमै बढिरहेको छ है। यहाँबाट डेटाले भन्दैछ, मैले भनेको 1.3 बिलियन थियो नेक्स्ट टु चाइना, तर आजको दिनमा इन्डियाले चाइनालाई सरपास गर्यो भनेर न्युज रिपोर्टमा या फिर युएनले प्रोजेक्सन्स दिनुभएको छ है। र पनि त्यसको नि कतिवटा नेगेटिभ एस्पेक्ट्स पनि छ, पोजिटिभ एस्पेक्ट पनि छ। पोजिटिभ एस्पेक्ट भन्नुपर्दा अलिकति ब्रिफ मात्रै है, त्यो पनि म तपाईँलाई डेमोग्राफी जब पढ्छ है त्यतिखेर आई ट्राई टु एक्सप्लेन कि किन चाहिँ इन्डियाको पपुलेसन बढ्दैछ है, र त्यो डेमोग्राफी जब पढाउँछु, इन्डियाको ग्रोथ रेट पनि पढाउँछु, इन्डियाको पपुलेसनको विषयमा पनि पढाउँछु, त्यो टाइममा आई ट्राई टु एक्सप्लेन मोर कन्साइजले। अहिले यति भन्छु कि एउटा फिचर के हो भने, एउटा एग्रेरियन फिचर, एउटा मिक्स्ड इकोनोमी, एउटा हाई पपुलेसन ग्रोथ रेट, जहाँ चाहिँ अहिले चाइना सरपास गर्यो भनेर। तर पनि म यो डेमोग्राफी आई एक्सप्लेन यु इन द अपकमिङ क्लासेस है। अझ प्रिभिलेन्स अफ अनइम्प्लोइमेन्ट, अनइम्प्लोइमेन्ट एउटा अलग च्याप्टरै छ। भेरियस टाइप्स अफ अनइम्प्लोइमेन्ट, द्याट इज डिस्गाइज अनइम्प्लोइमेन्ट है, फ्रिक्सनल अनइम्प्लोइमेन्ट है, त्यहाँदेखि तपाईँको स्ट्रक्चरल अनइम्प्लोइमेन्ट, सिजनल अनइम्प्लोइमेन्ट है। सो देयर आर भेरियस टाइप्स अफ अनइम्प्लोइमेन्ट, प्रिभिलेन्ट, अन्डर इम्प्लोइमेन्ट, डिस्गाइज अनइम्प्लोइमेन्ट है। सो दिस आर द फ्यू क्यारेक्टरिस्टिक्स अफ इन्डियन इकोनोमी है। सो लेट्स रिभाइज वन्स कि आज हामीले के गऱ्यौँ है। First one we did types of economy. Types of economy: capitalist economy, socialist economy, mixed economy. Capitalist economy ma government ko interfere हुँदैन, laissez-faire, non-interference of the government. Socialist economy ma there is government plays active role for social benefit. Mixed economy यिनीहरू दुईजनाको मिक्स भएको capitalist feature र social feature, that is mixed economy. Next त्यही भइहाल्यो। त्यसको बादमा वी टक्ड अबाउट नेहरूवियन इकोनोमी। किन भन्दाखेरि चाहिँ पोस्ट इन्डिपेन्डेन्स नेहरू अडप्टेड socialist pattern of economy with a tilt over socialism, so it is known as Nehruvian economy. Nehru adopted this kind of economy due to prevailing circumstances, त्यो टाइमको social circumstances है, political, economic circumstances, he adopted accordingly है। so त्यसलाई Nehruvian sectors of economy we had a discussion, that is primary sector, secondary sector, tertiary sector, quaternary sector र quinary sector। यो सेक्टर्सहरूको कन्ट्रिब्युसन के छ र ट्रान्जिसन कसरी हुँदैछ। हाम्रो इन्डियामा प्राइमेरीबाट टर्सरी गयो, सेकेन्डरीलाई जम्प गरेर, त्यसको रिजन्स पनि भन्ने छु म आउने क्लासेसमा। र प्राइमेरी सेक्टरको कन्ट्रिब्युसन 55% देखि आजको डेटमा 13% किन डिप भयो त्यस पनि भन्नेछु। र टर्सरी सेक्टरको 30% देखि 57 कसरी भयो त्यो पनि म आउने क्लासेसमा डिस्कस गर्छु, द्याट इज एन नेसनल इन्कम क्लासमा है। सो नेक्स्ट इज क्यारेक्टर्स अफ इन्डियन इकोनोमी, र त्यसमा पनि मैले पपुलेसन ग्रोथ रेट, द्याट इज डेमोग्राफीको बारेमा टेकन एउटा इन्डिभिजुअल अलग्गै क्लास है, त्यसमा म मजाले एक्सप्लेन गर्छु कि स्टेजेस अफ इन्डियन पपुलेसन ग्रोथ रेट है। सो आजको लागि यति है, थ्याङ्क यू सो मच है। होप यु गट अ इन्साइटफुल कन्टेन्ट फ्रम माई क्लास है। र मेरो यो क्लासमा पनि केही गल्ती भयो भने
मैले केही मिसइन्फर्मेसन या फिर केही रङ कन्टेन्ट दिएँ भने यु क्यान अलवेज रिच आउट टु मी भाया वाट्सएप अर भाया इमेल। अनि यो पिपिटी जुन चाहिँ मेरो छ यो पिपिटी तपाईँले पिडिएफ फर्मेटमा टेलिग्रामबाट डाउनलोड गरेर राख्नु सक्नुहुनेछ है। थ्याङ्क यू सो मच है। थ्याङ्क यू फर बिङ पार्ट अफ एकोल अ ट्रान्सफर्मेटिभ जर्नी टुवर्ड्स एचिभिङ द बेस्ट। थ्याङ्क यू।